साझा मञ्चको साथमा अक्सफोर्ड एकाडेमिक ट्रेनिङ सेन्टर बिर्तामोड, स्पोन्सर्ड बाई लिटल स्टार इङ्ग्लिस स्कुल बुद्ध शान्ति, ग्लोरी इङ्ग्लिस स्कुल बिर्तामोड, मनोकामना सेकेन्डरी स्कुल बिर्तामोड, दुर्गा माध्यमिक विद्यालय गरामनी झापा। एभी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 9856 73 771। दर्शकवृन्द नमस्कार। साझामञ्च.com को एउटा नौलो प्रस्तुति साझा संवाद बसाइमा आज हामीसँग विजय तिमसिना हुनुहुन्छ, अर्थशास्त्रका विद्यार्थी। मनोकामना कलेज बिर्तामोडमा अर्थशास्त्र विषयमा विगत 15 वर्षदेखि प्राध्यापन गर्दै आउनुभएको छ र उहाँ अहिले बिर्तामोडमा अवस्थित आकाशगङ्गा साकोसका व्यवस्थापक हुनुहुन्छ। अहिले हामी कोभिड-19 को सन्तासमा छौँ। विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिएको यो कोरोना भाइरसको सन्तासका कारण हामी विश्वभरि नै अहिलेको विश्वकै अर्थतन्त्र चाहिँ डामाडोल जस्तै बनेको छ। यस्तो अवस्थामा अबको विश्वले अर्थतन्त्रलाई कस्तो रूपरेखाबाट अगाडि बढाउँछ, अथवा हामी नेपालकै सन्दर्भमा कुराकानी गर्ने हो भने अब नेपालको आर्थिक अवस्था कस्तो रहन्छ, अर्थशास्त्रको विद्यार्थीको नाताले उहाँलाई हामीले सोधेका छौँ। त्यसै गरी उहाँ एउटा सहकारी संस्थाको व्यवस्थापक पनि हुनुहुन्छ। सहकारी संस्थाको व्यवस्थापक भएको नाताले अबका दिनमा सहकारी अभ्यास, सहकारी अभियानमा यो आर्थिक यो कोभिड-19 को सङ्क्रमणको सन्तासका कारण भएको यो 1.5 महिनाभन्दा लामो अवधिको लकडाउनबाट के कस्तो असर पर्छ, हामी उहाँसँग यही विषयमा कुराकानी गर्छौँ। स्वागत छ विजयजी यहाँलाई कार्यक्रम। नमस्कार, धन्यवाद गोपाल सर। हामी 1.5 महिनादेखि लकडाउनमा छौँ। हजुर, यो विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणको सन्तासमा नेपाल सरकारले पनि लकडाउन गरेको छ। यस्तो अवस्थामा विश्वभरि नै अर्थतन्त्र त डामाडोल छ। यसलाई कसरी यहाँले हेर्नु भएको छ? प्रमुख कुरो त अब यो एउटा ठुलो च्यालेन्ज हो। विगत लगभग 1 महिनाभन्दा बढी भइसक्यो विश्व नै लकडाउनको अवस्थामा छ। नेपाल पनि अछुतो रहन सकेन। हुन त नेपालमा अहिले कम्युनल भाइरल लिइसकेको छैन, अथवा कोरोना भाइरसले कम्युनिटीमा एट्याक गरिसकेको छैन। इन्डिभिजुअली रूपमा अहिले मोर देन 55 जनाभन्दा बढीलाई देखाइसकेको छ। तर पनि सतर्कताको लागि नेपाल सरकारले जुन कदम चाल्यो त्यो एकदम सराहना योग्य छ। लकडाउनमै बस्नुपर्छ, घरमै बस्नुपर्छ, घरमै बसेर हामीले हाम्रा जीवन चलाउनुपर्छ, किनभने जीवन त्यस अगाडि बढिरहन्छ। हामी घरमै बस्दा पनि हाम्रो जीवन अगाडि बढिरहेछ। अब यसले गम्भीर असर त पारेको छ, विशेष गरी सोसियल इकोनोमिक सेक्टरमा भन्यो भने सामाजिक आर्थिक क्षेत्रमा यसले गम्भीर असर पारेको छ। सामाजिक क्षेत्रमा त अथवा सांस्कृतिक क्षेत्रमा हेर्ने भने हामी मानव जाति हौँ होइन, समूहमा बस्ने मान्छे, सामूहिक भावना लिएर अगाडि बढ्ने मान्छे। अहिले अब कुरा नै सोसियल डिस्टेन्सको कुरा आयो। हामी समूहमा एक आपसमा मिलेर बस्ने मान्छे, अब सोसियल डिस्टेन्स अथवा फिजिकल डिस्टेन्स, भौतिक रूपमा सामाजिक रूपमा दूरी तयार गरेर बस्नु, त्यो नै एउटा च्यालेन्ज भइगयो। यही च्यालेन्जले आर्थिक क्षेत्रमा पनि एउटा खतरा उत्पन्न गराइसकेको छ। अब अर्थतन्त्रमा हेर्ने हो भने अर्थतन्त्रलाई कसरी चाहिँ यो कोभिडले अथवा यस्ता खालका महामारीहरूले, लकडाउनले कसरी चाहिँ अप्ठ्यारोमा पार्यो भन्दाखेरि सामान्य अर्थतन्त्रको सिद्धान्त अथवा अर्थतन्त्रको विषयवस्तु 4वटा छ। 4वटा भनेको यसले उपभोग, उत्पादन, विनिमय र वितरण, यो 4वटा क्षेत्रमा यसले प्रभाव पार्दछ। अब यसलाई अझ मैले विश्लेषण गर्ने भने उपभोगको क्षेत्रमा हेर्ने भने हामी सबैले उपभोग गर्छौँ वस्तु तथा सेवाहरूको, र त्यसलाई हामी उपभोग गरेर हामी त्यसबाट सन्तुष्टि लिन्छौँ। अब उपभोगमा पनि अहिले उपभोग त गरिरहेका छौँ, तर अहिले के उपभोग गर्दैछौँ भन्दाखेरि एकदमै प्राइमरी गुड्स, अति आवश्यक वस्तुहरू मात्र हामी उपभोग गर्दैछौँ। हामीलाई त धेरै वस्तु उपभोग गर्नुपर्छ, किनभने संसारमा धेरै वस्तुहरू उत्पादन भएका छन्, धेरै वस्तु तथा सेवाहरू छन् जुन हामीले दैनिक उपभोग गरिरहेका थियौँ। तर अहिले हामी कहाँ आइपुग्यौँ भन्दाखेरि हामीले घरमा हामीलाई हाम्रो बडीलाई जे चाहिन्छ खान, सुत्न, त्यति मात्र पुग्ने हामीलाई दाल भात तरकारी खाँदैछौँ, आधारभूत आवश्यकता पुरा हुँदैछ भनेको।
अब उपभोगमा त्यहीँनेरि असर गरेको हामीले सिनेमा हेर्न जान पाएनौँ, हामीले पर्यटकीय क्षेत्र घुम्न जान पाएनौँ, हामीले कुनै इन्टरटेनमेन्ट गर्न पाएनौँ, हामीले विभिन्न खालका सेवाहरू लिन पाएनौँ। साँच्चै भन्यो भने हामीले हस्पिटालिटी सम्बन्धी कुनै पनि सेवाहरू लिन पाएनौँ। अब भाइरस लागेको अथवा अत्यन्त गम्भीर बिरामीले मात्रै अझै स्वास्थ्य सेवा लिइरहेको छन्, सामान्य स्वास्थ्य सेवा पनि लिन पाएका छैनौँ। सामान्य अवस्थाको भनेको उपभोगमा यसको गम्भीर असर परिरहेको छ। अब उपभोगै नभइसकेपछि उत्पादन क्षेत्रमा त त्यसै असर परिहाल्यो, किनभने अहिले सबै औद्योगिक क्षेत्र बन्द छ। अब उद्योग धन्दाहरू बन्द भइसकेपछि उत्पादन हुँदैन, उत्पादन नभइसकेपछि त्यसको वितरण हुँदैन। वितरण भनेको आपूर्ति हो, त्यसको विनिमय बजार खुल्नु पर्यो। बजार खुलेपछि वस्तु आपूर्ति हुन्छ अनि वस्तुको माग हुन्छ, हामी उपभोग गर्छौँ। त्यो चेन नै अर्थशास्त्रको त्यो चेन नै भत्केको छ। अर्थात् उपभोग महत्त्वपूर्ण कुरा रहेछ। उपभोग त महत्त्वपूर्ण कुरा। हाम्रो प्राइमरी कुरा नै के भन्दाखेरि यो सबै एक्टिभिटिजहरू के को लागि भन्दाखेरि वस्तु तथा सेवा उपभोगको लागि हो। यहाँ उपभोग नै हामीले अब जस्तो 100%मा हेर्नु भने अहिले न्यूनतम हाम्रो आधारभूत आवश्यकतालाई 20%मा राख्दै हुन्छ। हामीले 20% मात्र हामीलाई जति चाहिन्थ्यो, हामीले जे वस्तुहरू पहिला उपभोग गर्थ्यौँ त्यसको 20% मात्र अहिले हामी दैनिक उपभोग गर्दैछौँ। भनेको अहिले हामीले जम्मा खाना खाँदैछौँ त्यो बाँच्नको लागि। त्यो बाहेकका हाम्रा जति पनि सेवा र वस्तुहरू हामीले उपभोग गर्थ्यौँ त्यो अहिले बन्द छन् भनेपछि त्यहाँनिर गम्भीर असर पर्यो। अब अब कस्तो भइरहेछ भन्दाखेरि उत्पादनको क्षेत्रमा मैले भनिसकेँ, जब मैले घर बनाउँदैछु भने मेरो घर निर्माण कार्य बन्द छ, मैले रड सिमेन्ट होइन यावत कुराहरू मैले उपभोग गर्न पाइनँ भनेको त्यो क्षेत्रमा इँटा उत्पादन गर्न पाइनँ भने चाहिँ त्यो बन्द छ। त्यहाँ पनि गम्भीर असर भएको छ। उनीहरूले उत्पादन गरेर पनि त्यसलाई बजारमा ल्याउन पाउँदैनन्, हामीले किन्न पाउँदैनौँ भनेपछि यसमा चाहिँ अलिकति ठुलो समस्या छ। अब अझ वितरण, यो त विनिमय भयो। अब वितरणमा हेर्ने भने वितरण भनेको चाहिँ उत्पादन गर्दा उत्पादनका साधनहरूको प्रयोग गरिन्छ, जस्तो पुँजीको प्रयोग गरिन्छ, श्रमिकको प्रयोग गरिन्छ, त्यहाँनिर इन्टरप्रिन्युर्सहरू उद्यमीहरूको प्रयोग भएको हुन्छ, व्यवस्थापन भइरहेको हुन्छ, अनि त्यस पछाडि मेसिनहरूको प्रयोग गरिन्छ, भूमिको प्रयोग गरिन्छ। यो सामान्य सिद्धान्त हो। अब अहिले श्रमिक पनि काम गर्न जान पाउँदैन, पुँजी पनि परिचालन ब्याङ्कहरू सबै बन्द छन्, के आवश्यक कामको लागि मात्रै अति आवश्यक कामको लागि मात्रै खुलेका छन्, लगानी भएको छैन भनेपछि सबै कुराहरू त्यहाँ बन्द छन् भनेपछि लकडाउन छ, त्यहाँ सबै ठाउँमा लकडाउन छ भनेपछि पुँजी पनि निवेश भएन, श्रमिकहरू पनि जान पाएनन्, एउटा उद्यमीले व्यवस्थापन पनि गर्न सकेको छैन। घरमा बसेर त अब हुन त अहिले भनिरहेछौँ होइन घरबाटै काम गर्ने भनेर, तर अब त्यो प्रविधि अहिलेसम्म हाम्रो देशमा चाहिँ एउटा अति विकसित कम विकसित राष्ट्र भएको कारणले हामी घरबाटै सबै काम गर्न सक्दैनौँ। त्यसैले यी सबै उत्पादनका क्षेत्रमा यी सबै क्षेत्रमा चाहिँ अहिले अत्यन्तै विकट अथवा अप्ठ्यारो छ, चुनौती छ। अनि श्रमिकहरू जसले उद्योगमा गएर कल कारखानामा गएर काम गर्थे, पुँजीपतिहरू जसले पुँजी निवेश गर्थे, ब्याज पाउँथे, उनीहरूले ज्याला पाउँथे। अब काम नभएपछि उत्पादन नभएपछि त्यो पनि रोकियो भनेपछि उनीहरूसँग ज्याला आएन, पैसा आएन भने उनीहरूको पर्चेजिङ पावर पनि घट्यो भनेपछि अब उत्पादन गरे पनि वस्तु बिक्री हुँदैन भनेपछि के हुन्छ अन्त्यमा गएर भन्दाखेरि बेरोजगारी तड्कारो रूपमा अब बेरोजगारीको समस्या सुरु हुँदैछ। यो लकडाउनमा त अहिले देखिएको छैन किनभने मान्छे घरमा छन्, रोजगारीको खोजीमा छैनन्। जब अब लकडाउनबाट खुकुलो सामान्य जीवनमा हामी फर्किन्छौँ त्यतिखेर अब बेरोजगारीको चाहिँ एउटा विकराल समस्या। त्यो अवधिमा अब अहिले उत्पादन गर्न पाएन, वितरण गर्न पाएन, अहिलेको समयमा जे काम रोकिएको थियो त्यो अब गर्दाखेरि त बेरोजगारी त बढ्नुपर्ने होइन नि त फेरि पनि, किनभने उपभोगका लागि बजारमा पठाउनु पर्ने सामग्रीहरू त बाँकी नै छन्, अहिले स्टोरहरू खाली भइसकेका छन्। महत्त्वपूर्ण कुरा हो। तर हामी अर्थशास्त्रमा के भन्छ भन्दाखेरि यो श्रम भन्ने चिज चाहिँ नाशवान हो। तपाईँको यसलाई स्टोर गरेर राख्नुहुन्न, तपाईँको आजको श्रम त सकियो त, तपाईँ भोलिको लागि भोलि गर्नुहुन्छ, तर तपाईँले यो 1.5 महिना 2 महिना 3 महिना कति महिना अब लकडाउन हुन्छ अथवा हुनेवाला छ त्यसको त्यो श्रम तपाईँले स्टोर गरेर राख्न सक्नुहुन्न। एउटा श्रमिकको श्रम भने चाहिँ उसले त्यतिखेर पाउने ज्याला, उसले त्यतिखेर कमाउने पैसा तपाईँले उसलाई दिनुहुन्न, उसले त जहिले काम गर्छ तैँले दिनुहुन्छ भनेको त्यो महिना त बेरोजगार भयो नि त। पछि कम्पेन्सेसन हुने, पछि सरकारले विभिन्न पोलिसीहरू ल्याएर कम्पेन्सेसन गर्ने कुरा अर्को छ, तर खेर त गयो नि, हाम्रो श्रम त खेर गइरहेछ। लकडाउनको अवधिमा हाम्रो श्रम खेर गइरहेछ नि, मान्छे घरमा बसेको छ, उसको श्रम त उसले म आज बिहान काममा गइनँ म भरे बेलुका गर्छु भन्ने त पाउँदैन, भरे बेलुका त बेलुकै हो नि, बिहानको श्रम त खेर गयो सुतेर भनेपछि श्रम खेर गयो।
हामीलाई उत्पादनमा सबैभन्दा मुख्य कुरा नै श्रम हो। पुँजी त तपाईँ एकुमुलेट गर्नुहुन्छ, सङ्ग्रह गरेर राख्नुहुन्छ, श्रम त खेर गयो भनेपछि श्रमिकहरूले त्यो बखतको पैसाहरू पाएका छैनन् भनेपछि उनीहरूलाई अनि जब उनीहरूसँग हामीसँग घर परिवार क्षेत्रमा जब पैसा आउँदैन त्यही पैसा त जाने हो नि बजार अनि वस्तु किन्ने भनेपछि उपभोग पनि घट्न थाल्छ। भनेपछि यसले के देखाउँछ भन्दाखेरि भविष्यमा चाहिँ अब मन्दीतर्फ जाला अर्थतन्त्र, मेरो विचारमा चाहिँ अब आर्थिक मन्दीतर्फ जान्छ, रिसेसनतर्फ जान सक्छ अर्थतन्त्र। अब भनेको यो कोरोनाको प्रभावका कारणले विश्वव्यापी रूपमा आर्थिक मन्दीको सङ्केत देख्नुहुन्छ। देखिन्छ। त्यसको आर्थिक मन्दीको सङ्केत देखिसके पछाडि त्यसका असरहरू पनि होला नि। हुन्छ। हामी भाषणमा भन्छौँ, कुराकानी गर्दा भन्छौँ आर्थिक मन्दी, तर समग्र भाषा एकदम सरल भाषामा सबैले मान्छेले बुझ्ने गरे चाहिँ आर्थिक मन्दी भनेको के हो त्यो चाहिँ एकदम प्रष्ट भाषामा भनिदिनुहोस् न। मन्दी भनेको के भन्दाखेरि ठ्याक्कै बुझ्ने भन्दाखेरि मन्दी भनेको उत्पादन घट्नु हो, वस्तुहरू बजारमा बिक्री नहुनु हो, खेर जानु हो। किन बिक्री नहुनु भन्दाखेरि त्यसको माग नहुनु हो। किन माग नहुनु भन्दाखेरि माग गर्ने क्यापेसिटी मान्छेसँग नहुनु हो, क्षमता नहुनु हो। अब माग गर्ने क्षमता भएन भने वस्तुहरू बिक्री हुँदैनन्, बिक्री भएन भने वस्तुहरू स्टोर हुन थाल्छन् अनि प्रोडक्सन प्रोसेस जुन हुन्छ उत्पादन प्रक्रिया त्यो बन्द हुन्छ। बन्द हुनु भनेकै बेरोजगारी। अब उत्पादनका साधनहरूले काम गर्न नपाउने अवस्था आयो भने बेरोजगार भनेको मन्दीलाई अर्को शब्द भन्यो भने बेरोजगार, धेरै बेरोजगारी देखा पर्दछ। अनि के हुन्छ भन्दाखेरि मान्छेको पर्चेजिङ पावर घट्न, पैसाको क्षमता पनि घट्न थाल्छ। पैसाको जुन पर्चेजिङ पावर हुन्छ त्यो घट्न थाल्दछ अनि वस्तु तथा सेवाहरू मूल्यवान हुँदै जान्छन्। यसले धेरै यसको हाँगाहरू छन्, रुटहरू चाहिँ यो चारतिरै पुग्न सक्छ। विजयजी, अब यहाँले आर्थिक मन्दी भन्नु र बेरोजगारी भन्नु लौ उस्तै हो, एकै प्रकृतिबाट पुग्छ भन्नुभएको छ। अब यहाँ एउटा सहकारी संस्थाको व्यवस्थापक पनि हो। हजुर। हामी समग्र रूपमा सहकारीलाई अलिक फरक कोणबाट हामी यो साझा मञ्चबाट उठान गर्ने पनि गरिरहेका छौँ। यहाँलाई कस्तो लाग्छ अब सहकारी अभियानले चाहिँ हिजो निकै क्रेडिट प्राप्त हो सहकारी अभियान चाहिँ, जस्तासुकै आन्दोलन जस्तासुकै अप्ठ्याराहरूमा पनि यसले जनता अथवा यसका सदस्यहरूलाई भर्ती गर्दै आएको संस्था, प्रकृतिको संस्था। यहाँ एउटा सहकारी संस्था आकाशगङ्गा सहकारी संस्थाको व्यवस्थापक पनि हुनुहुन्छ, एउटा अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ। सँगै जोडेर हेरिदिनुहोस् न अबको सहकारीको भविष्य कतातर्फ जान्छ। अब सहकारी, अब यहाँ अलिकति बुझ्ने कुरा, सहकारीहरू भनेका सदस्य बेस्ड हुन्, सदस्यमा आधारित हुन् र सदस्यहरू भनेको उपभोक्ता अथवा कस्टमर होइनन्, ग्राहक होइनन्। ग्राहक जहिले पनि के को खोजीमा हुन्छ भन्दाखेरि कम मूल्यमा गुणस्तरीय सामान खोज्ने र अधिकतम आफूलाई सन्तुष्ट पार्ने हुन्छन्। तर ग्राहकको चाहिँ एउटा ग्राहकको परिचय चाहिँ त्यसरी दिउँ। ग्राहक जहिले पनि के हुन्छ, एउटा उपभोक्ता चाहिँ कम मूल्यमा राम्रो गुणस्तरीय वस्तु कन्ज्युम गर्न पाए, उपभोग गर्न पाएर सन्तुष्ट हुन पाउने उसको लक्ष्य हुन्छ। तर सहकारीका सदस्यहरू भने चाहिँ आफू पनि सन्तुष्ट हुने साथसाथै आफ्नो सहकारीलाई पनि अगाडि बढाउने उनीहरूको ध्येय, उनीहरूको मिसन त्यो हुन्छ। त्यसैले अलिकति हामीले बजारभन्दा अलिकति पृथक ढङ्गले सहकारीलाई हेऱ्यौँ भने यो हुन त अब यो तपाईँको लकडाउनको बेला अथवा यो अवस्थामा सहकारीलाई गम्भीर आघात पुगेको छ। किनभने सहकारी विभिन्न क्षेत्रका छन्, विशेष गरी बचत तथा ऋण सहकारी। अब तपाईँ अन्य उत्पादन सहकारीलाई हेर्नुहुन्छ भने बरु त्यहाँ अवसर छ, किनभने कृषि सहकारी अन्य सहकारीहरूमा त यतिखेरै लकडाउन भए पनि हाम्रो ग्रामीण क्षेत्रमा गाउँतिर कृषिमा अलिकति लगानी गरेर होइन, अहिले औद्योगिक क्षेत्रमा काम नभएका श्रमिकहरूलाई एउटा सरकारको नीति परिधिभित्र रहेर सोसियल डिस्टेन्समा राखेर त्यहाँ लगेर कृषि क्षेत्रमा काम गर्ने लगानी गर्ने वातावरण त राम्रो छ। तर बचत तथा ऋण सहकारी जस्ता सहकारीहरू जसले पैसाको कारोबार गर्छ, साना साना पैसाहरू चाहिँ सदस्यहरूलाई पैसा बेच्छ, साना साना हाम्रा सदस्यहरूलाई दिन्छ। अब दिन्छ उनीहरूले गरेर पनि अब त्यो पैसाको सदुपयोग गरेर त्यसबाट कमाएर सहकारीलाई सामा ब्याज भुक्तान गर्नुपर्ने हो। अब समस्या कहाँ आइदियो भन्दाखेरि एउटा पसलमा एउटा सामान्य चिया पसलेलाई, एउटा लुगा पसलेलाई, एउटा सामान्य बेकरीवालालाई हामीले पैसा लगानी गरेका छौँ। सबै सहकारीहरूले त्यस्तै लगानी गरेका छन्। अब उनीहरूले दिनभरि कमाउँथे अनि बेलुका अथवा भोलिपल्ट बिहान इन्स्टलमेन्टको रूपमा अथवा दैनिकमा उनीहरूले बचत गर्थे, ऋण तिर्थे, ब्याज तिर्थे, यो चलिरहेको थियो। अब 1-1.5 महिनादेखि त बन्द छ यो सबै कुराहरू भनेपछि उनीहरूको दैनिक आय स्रोत छैन। उनीहरू आफै कसरी आफ्नो गुजारा
चलाउने भन्ने विषय उनीहरूलाई छ। अब उनीहरूले ब्याज तिर्न सक्दैनन्, इन्स्टलमेन्ट तिर्न सक्दैन, किनभने सहकारीमा त हामीले त एउटा समय अवधिमा उनीहरूलाई लगानी गरेका हुन्छौँ। निश्चित समयमा यति पैसा सावा ब्याज तिर्नुपर्छ भनेर शर्त गरेर दिएको हुन्छ, इएमआई सिस्टममा दिएका हुन्छौँ। अब उनीहरूसँग त त्यो अहिले ब्रेक भइसक्यो। अब हामीले उठाउन पनि सक्दैनौँ, उनीहरूसँग तिर्ने क्षमता पनि छैन भनेपछि अब सहकारीमा बचत तथा ऋण सहकारीहरूलाई यसको एउटा ठुलो प्रभाव परिरहेको छ। अब यसलाई निकाल्ने कसरी, किनभने अब यहाँ सबभन्दा समस्या के हुन्छ के अरे हाम्रो पनि इन्डिकेटरहरू छन्। अब हाम्रो भाका नआएका ऋणहरू बढ्न थाल्छन्, किनभने मान्छेका भाका नागे, कतिको अहिले आउनुपर्ने चैत मसान्तमा आउनुपर्ने, चैत 15 गते आउनुपर्ने, वैशाख 15 गते आउनुपर्ने, अब वैशाख मसान्तमा आउने इन्स्टलमेन्टहरू थिए, ब्याज त्यो त तिर्न आएनन् मान्छेहरू भनेपछि उनीहरूको भाका नाग्यो, उनीहरूलाई हर्जना लाग्न थाल्यो। हुन त अब एउटा वित्तीय सहकारीहरूले चाहिँ अब एउटा नीति ल्याएर होइन हर्जनाहरूलाई छुट, अब एउटा समाधान के भन्दाखेरि ब्याज हर्जना छुट दिएर यसपालि अब सहकारीहरूले तपाईँलाई मैले भने असर त परेको चाहिँ यो बुझेकै कुरा हो होइन। मुख्य कुरा हामीले लगानी गरेको ऋणी सदस्यहरूबाट समयमै हामीले त्यसको चाहिँ सावा र ब्याज हामीले प्राप्त गर्नु र सहकारी चलेकै त्यो आएको ब्याजबाट सञ्चालन खर्च कटाएर बचेको मुनाफा चाहिँ हामीले हाम्रा सेयरधनीहरूलाई पनि वितरण गर्ने हो, हाम्रा सहकारीका सदस्यहरूलाई दिने हो। अब मुनाफा घट्छ पक्कै पनि, किनभने ब्याजै कम आउँछ, ब्याजै नआउन सक्छ, 2 महिना कारोबार भएको छैन भनेपछि मुनाफा घट्छ। तर मुनाफा लाई अलिकति हामीले चेन्ज गर्ने भने हामी सहकारीमा पहिला के गर्छौँ, हामीले जुन गत वर्ष बनाएको बजेट छौँ अब त्यो बजेटलाई अलिकति रिएलोकेसन गर्नु पर्ला जस्तो लागेको छ मलाई। हामीले त्यहाँनिर सहकारी सदस्य शिक्षा विभिन्न किसिमका कार्यक्रमहरू राखेका छौँ। अब त्यो कार्यक्रमलाई मोडिफाई गर्नु पर्यो। अब यति बेला हामीलाई सहकारी सदस्य शिक्षा जरुरत छैन हो। हिजो गऱ्यौँ हामीले कोभिड शिक्षा सञ्चालन गऱ्यौँ, विभिन्न सहकारीहरूले कोरोना भाइरसबाट कसरी बच्ने भन्ने विभिन्न कार्यक्रमहरू गरे, राहत प्याकेजहरू दिए, त्यता अलिअलि खर्च भयो। तर हामीले अपरेसन खर्च जुन सहकारीमा हुने अपरेसन खर्च हो त्यसलाई घटाउनु पर्छ, एकदम खर्च कम गरेर। अनि हामीले नाफालाई चाहिँ नाफा घटायो भने चाहिँ फेरि के हुन्छ, विश्वास घुम्न थाल्छ सहकारीमा, किनभने भोलि सेयरहरूलाई पनि केही न केही उनीहरूले लगाएको सेयर पुँजीमा केही न केही हामीले दिनै पर्छ, अपेक्षा राख्छन्। त्यसैले हामीले मुख्य कुरा चाहिँ हामीले अलिक अनावश्यक कार्यक्रमहरूलाई चाहिँ कटौती गर्ने र त्यो बजेटहरूलाई चाहिँ अलिकति नाफा बढाउने गर्ने र दीर्घकालीन अब यो तपाईँको लकडाउन आफ्टर लकडाउन चाहिँ दीर्घकालीन प्रकृतिका ऋणहरूलाई पनि बन्द गर्ने अनि बचत बढाउने। अब किनभने हाम्रो त बचत अहिले त एकदम बचत, अहिले हामी 1-1 घन्टा हप्तामा 2 दिन 3 दिन सहकारी खोलेर सदस्यहरूलाई फिर्ता दिँदैछौँ। अहिले 1 रुपियाँ पैसा बचत हुँदैन, खालि जाने काम मात्रै छ, निक्षेप जम्मा भएको छैन, सबै फिर्ता मात्रै हुँदैछ। किनभने सबैलाई पैसा चाहिएको छ, किनेर खानु परेको छ, काम गर्न पाएका छैन भने चाहिँ अहिले हामीले लिक्विडिटी पनि अलिकति टाइट हुँदैछ, किनभने सबैले पैसा फिर्ता लाँदैछन्। अब जब खुल्छ मान्छेहरू सहज बाटोमा काम गर्न जान्छन्। अनि हिजोको अवस्थाभन्दा हामीले अलिकति हाम्रा प्रोडक्सनहरू पनि बढाउनु पर्यो, बचतका प्रोडक्टहरू बढाउनु पर्यो, नयाँ ढङ्गबाट बचत गराउनु पर्यो, बचतमा बढी ब्याज दिएर हुन्छ कि आकर्षण गरेर बचत बढाउनु पर्यो। अनि ऋण पनि एकदम अल्पकालीन सर्ट टर्म मात्रै लोन दिने, त्यो लङ टर्म दिएर धेरै लामो अवधिको ऋण दियो भने उठाउन गाह्रो हुन्छ। सर्ट टर्म कल, अब त्यो ब्याङ्कतिर चाहिँ कल जुन बरोइङ भन्छ अथवा सर्ट टर्म बेसिसमा दिएर उनीहरूसँग तुरन्तै लिन सक्ने, दैनिक लिन सक्ने हिसाबले दिने र अलिकति हामीले म्यानेज गर्ने। र अर्को यहाँ भन्नै पर्दा एउटा अवसर चाहिँ आएको छ, यो लकडाउनले आएको अवसर भनेको नेपाल सरकारले बारम्बार भनिरहेको सहकारी ऐनमा आएको कुरा, निहालीमा आएको कुरा, मर्जको कुरा छ। अब सहकारी सबै सहकारी मर्जमा जानु पर्यो, किनभने अब एक्लै एउटा सहकारी बाँच्न सक्दैन। किनभने अब त धेरै ऋणीहरू, धेरै हाम्रा सदस्यहरूको आर्थिक अवस्था एकदम नाजुक भएको अवस्थामा हामीले मिल्ने सहकारीहरू चाहिँ मर्ज गरेर एउटा दह्रो सहकारी बनाउने। त्यहाँ किनभने सहकारी मर्ज हुँदै जाँदाखेरि सहकारीभित्रका धेरै यो इकोनोमिज भन्छ, त्यहाँनिर धेरै कुराहरू हाम्रो खर्चहरू घट्न थाल्छन्। हाम्रा सेवा केन्द्रबाट, सीमित सेवा केन्द्रहरूबाट हामीले सेवा दिन सक्छौँ, जसले गर्दाखेरि यो अवसर हो हामीले यसको तुरन्तै चाहिँ मर्जमा जाने र सबै सदस्यहरूको पृष्ठभूमिलाई हेरेर, उनीहरूको
आफ्नो आर्थिक अवस्थालाई हेरेर लोनका कुरा, कसैलाई ब्याज बिना दिने, कसैलाई दिने नदिने, हर्जना, यी सबै कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ। तर यसको लागि चाहिँ अलिकति कम्प्रिहेन्सिभ स्टडी चाहिँ एउटा व्यापक स्टडी गर्नैपर्छ होला। हुन्छ विजयजी, हामीलाई साझा मञ्चको यो बसाइ तपाईँसँग कुरा गर्न पाइयो। एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले प्राध्यापन गर्नुहुन्छ, सहकारी क्षेत्रमा रहेर व्यवस्थापनको काम गरिराख्नु भएको छ। तपाईँबाट यो कुरा श्रोताहरूलाई आवश्यक पनि थियो। अन्त्यमा हामी उठ्दै गर्दा श्रोताहरूलाई केही सन्देश दिएर मात्रै बिदा हौँ। हस्, अब हामी एउटा गम्भीर अवस्थामा छौँ होइन। विश्वव्यापी रूपमा यो कोभिड-19 कोरोना भाइरसले हामीलाई आक्रान्त पारेको छ। हामी सरकारले जुन कुराहरू ल्याइरहेको छ, लकडाउनको कुराहरू, हामी घरमै बसौँ, घरबाटै हाम्रा दैनिक जीवनका कामहरू गरौँ, अलिकति सोसियल डिस्टेन्स राखौँ र विशेष गरी सहकारी क्षेत्रमा हेर्ने भने चाहिँ हामी हाम्रै घरका, हाम्रा ग्रामीण, हाम्रा घरमा भएका कृषि क्षेत्रमा चाहिँ हामीले एउटा काम गरेर केही न केही शारीरिक कामहरू गरिरहौँ, जसले गर्दा हाम्रो स्वास्थ्य पनि राम्रो होस् र हामीलाई किनेर सब्जी चाहिँ कम्तीमा किनेर खानु नपरोस्, हाम्रै बारीमा फलाउँ। मेरो यही शुभकामना छ। धन्यवाद।